नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नुवाकोटको शिवपुरी गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन, नयाँ भवनबाट सेवा लिन पाउँदा स्थानीय पनि खुसी। उत्पादनमुखी कार्यक्रममा गाउँपालिकाको जोड। कोलबाट खुँदो निकाल्ने प्रविधि जोगाउँदै स्याङ्जाका चापाकोटवासी। पेशालाई व्यावसायिक र मर्यादित बनाउन नगरपालिका पनि सक्रिय बन्दै। माग्दीको अन्नपूर्ण गाउँपालिका चौरी देखाएर पर्यटक लोभ्याउँदै महोत्सव सञ्चालन गरेर पर्यटक भित्र्याइँदै। पर्यटनबाट आय आर्जन सुधार्ने प्रयास हुँदै। उदयपुरको त्रियुगा नगरपालिकाको ग्रामीण भेगमा पनि स्वास्थ्यको पहुँच। आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि उपचार पाउन निश्चित हुँदा स्थानीय पनि हर्षित। र बैतडीको पाटन नगरपालिकामा दुर्घटना बिमा लागू। नगरवासीलाई जोखिम बेहोर्न सहज हुने विश्वास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। संघीयता कार्यान्वयनको क्रममा नेपालमा पहिलो अभ्यास गरिएको राज्य पुनर्संरचना मार्फत स्थानीय तह अर्थात् स्थानीय सरकारको स्थापना भएको हो। यही सरकारले जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनतासँग सिधै जोडिएर सबै सरोकारका विषयको सम्बोधनको भूमिका निर्वाह गर्दै आइरहेको छ। तर नयाँ अभ्यासमा रहेको स्थानीय तहको लागि साझा समस्या कानून र कर्मचारीको अभावको साथै भवनको अभाव छ। यही चुनौती पार गर्ने क्रममा नुवाकोटको शिवपुरी गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न भवन निर्माण गरेको छ। नुवाकोटबाट पालिका खबरदाता रामहरि नौपानेको एक रिपोर्ट। साँघुरो भवन, त्यसमाथि अर्काको घर भाडामा लिएर कठिनाईको साथ जनतालाई सेवा दिँदै आएको नुवाकोटको शिवपुरी गाउँपालिकाले अहिले सुविधा सम्पन्न आफ्नै भवन निर्माण गरेको छ। 4.5 रोपनी क्षेत्रफलमा करिब 4 करोड रुपियाँ लगानीमा निर्माण गरिएको गाउँको सिंहदरबार अर्थात् पालिकाको कार्यालयमा 28 कोठाको आफ्नै भवन निर्माणले जनतालाई एउटै भवनबाट सबै सेवा उपलब्ध गराउन सक्ने हैसियतमा पुगेको छ। हामीलाई धेरै गाह्रो थियो। हामी सेवाग्राहीहरूलाई, हाम्रा जनताहरूलाई सेवा दिनका लागि हामी एउटा भाडाको ज्यादै थोर
चौरी कोठा भएको अप्ठ्यारो ठाउँमा थियौँ र हामीले हाम्रा सबै सेवा पुरा गर्ने अफिसहरू यदि विभिन्न अलि वरपर यतातता तितर बनाएर शिक्षा कहाँ, स्वास्थ्य कहाँ, भेटनरी कहाँ यसरी यस्तो गरेर चाहिँ गरिराखेका थियौँ, जसले गर्दाखेरि हाम्रा जनताहरूलाई, सेवाग्राहीहरूलाई निकै अप्ठ्यारो थियो। एउटा अफिसबाट अर्को अफिसमा जानुपर्ने, अर्को शाखामा जाँदाखेरि अब निकै चाहिँ नि झमेला महसुस थियो। तर जब हामीले अहिले हाम्रो आफ्नै किसिमको चाहिँ नि एउटा साँच्ची नै अहिले संविधानले परिकल्पना गरे अनुसारको अब सिंहदरबार हामीले आफूले निर्माण गरेका छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा नारासहितको अभियान चलाए पनि त्यसको सही कार्यान्वयनको क्रममा नुवाकोटका 12 स्थानीय तह मध्ये आफ्नै भवन निर्माण गर्नेमा पहिलो र एकमात्र स्थानीय तह शिवपुरी गाउँपालिका हो। कार्यालयको नयाँ भवनले कर्मचारी र जनप्रतिनिधिलाई सेवा दिन मात्र होइन, सेवाग्राहीले पनि निकै सजिलो भएको महसुस गरेका छन्। त्यहाँ चाहिँ एकदम सानो भवन अनि सबै शाखाहरू चाहिँ एकै ठाउँ थिए, कागजपत्रहरू चाहिँ अस्तव्यस्त थिए। अहिले चाहिँ यो भवन बनिसकेपछि यहाँ चाहिँ अब सेवाग्राहीलाई पार्किङदेखि लिएर शाखाको काम, सम्बन्धित शाखाको आफ्नै चाहिँ छुट्टा छुट्टै कार्यकक्षहरू छ, कर्मचारीहरू बस्नलाई चाहिँ प्रशस्त स्पेसहरू छ र सेवाग्राहीले पनि एउटै शाखाबाट विभिन्न एकै ठाउँबाट विभिन्न सेवा लिने धेरै सहज भएको छ। काठमाडौँसँग सीमा जोडिए पनि भौगोलिक रूपमा डाँडा र पहाड मिलेर बनेको शिवपुरी गाउँपालिका विकासको दृष्टिकोणले नुवाकोटमा दुर्गम क्षेत्रको रूपमा हेर्ने गरिएको छ। यहाँका बहुसंख्यक पालिकावासीको मुख्य स्रोत भनेको कृषि र पशुपालन भएकाले यही मार्फत नै जनताको आर्थिक स्तर वृद्धि गराई समृद्ध गाउँपालिका निर्माणको लागि करोडौँ रुपियाँ लगानी गर्दै किसानलाई प्रश्रय पुग्ने कार्यक्रमलाई प्राथमिकता दिएको छ। त्यसको लागि कृषकको लगानी पालिकाको ढुवानी भन्ने नारासहित कृषि तथा पशुपक्षी पालनको लागि निशुल्क ढुवानीदेखि उत्पादनमा आधारित अनुदानका कार्यक्रम समेत शिवपुरी गाउँपालिकाले सञ्चालनमा ल्याएको छ। कृषकको लगानी, गाउँपालिकाको ढुवानी, जब बाहिरबाट दुना भैँसी गाईहरू ल्याउनु पर्छ, गाडी भाडा हामी सबै तिर्दिन्छौँ र अनि कृषकले जति दुध बेच्छ त्यो सहकारी मार्फत हामीले तोकेका ठाउँहरू जुन कलेक्सन सेन्टरहरू छ त्यसमा चाहिँ दुध दिए बाबत उनीहरूलाई प्रति लिटर 3 रुपियाँ चाहिँ हामी चाहिँ अनुदान दिन्छौँ। यसरी र त्यत्तिकै अरू किसिमका चाहिँ कृषिका अरू यो बाख्रा पालनका पकड क्षेत्रहरू र अरू यो फलफुल तरकारीका च्याउका पकड क्षेत्रहरू पनि तयार गरेका छौँ र यसतर्फ हामीले राम्रैसँग चाहिँ नि हामीले आफ्नो बरगतले भ्याएसम्म यो नै हाम्रो समृद्धिको आधार हो भनेर हामी लागेका छौँ। लामो समयदेखि रिक्त रहेको स्थानीय निकायमा राज्य पुनर्संरचनाले अधिकार सम्पन्नसँगै समावेशी जनप्रतिनिधि र राज्यको अधिकतम सेवा समेत घर दैलोमै पुर्याउन अहिले स्थानीय तहको स्थापना भएको छ। आवश्यकताको आधारमा कानुनको निर्माण, कर्मचारी भर्ना गर्दै अघि बढेको शिवपुरी गाउँपालिकाले आफ्नै भवनको निर्माण गरेसँगै राज्यले उपलब्ध गराउने सेवा प्रवाहमा आगामी दिनमा थप गुणस्तरीय रूपमा जनताको अपेक्षा अनुसारको प्रवाह हुने विश्वास जगाएको छ। उखु पेलेर खुँदो निकाल्ने परम्परागत घरेलु मेसिन कोल प्रयोग अचेल विस्थापित भएका छन्। कृषि क्षेत्रमा आधुनिकीकरण यान्त्रिकरणले फड्को मारे पनि स्याङ्जाको चापाकोट नगरपालिकाका कृषकले भने कोलबाट खुँदो निकाल्ने पेशालाई संरक्षण गरिरहेका छन्। अमिलोबाट चोक र उखुबाट खुँदो पेल्न कोलको प्रयोग गरिँदै आएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानेको एक रिपोर्ट। कसैलाई फलिफाप भयो भने खुदो पल्टियो भनिन्छ, तर साँच्चीकै खुदो कसरी पल्टिन्छ? के हो खुदो सायदैलाई थाहा नहुन सक्छ। अहिले कृषिमा प्रविधिको प्रयोग बढेसँगै उखु पेलेर खुदो निकाल्ने परम्परागत घरेलु मेसिन कोल प्रयोग अचेल विस्थापित हुँदा धेरैलाई यो थाहा छैन। उखुको रस पकाएर खुदो बनाउने चलन अहिले सायदै भेटिन्छ। त्यसैले यही परम्परागत शैलीलाई जोगाउन स्याङ्जाको चापाकोट नगरपालिका लागि परेको छ। नगरपालिकाका कृषक अहिले पनि परम्परागत शैलीमा नै कोलबाट खुदो निकाल्दै आएका छन्। तर तराई क्षेत्रबाट आयात गरिने रसायन मिसावट भएको खुदोले यहाँको उत्पादनलाई असर गरिरहँदा भने किसान चिन्तित छन्। बासिन्दाहरूले बेच्न राम्रोसँग सके पाइएको छैन, किन भन्दा अब त्यो केमिकल हालेको खुदो तराईतिरबाट आउँछ। त्यसले गर्दाखेरि हाम्रो यहाँका अर्ग्यानिक खुदोहरू हामीले बेच्न सकिएन र धेरै समस्याहरू भइरहेछ। परम्परागत तरिकाले खुदो निकाल्दा लागत र समय धेरै लाग्ने भएको कारण घाटा भएपछि उखु खेती गर्ने व्यावसायिक कृषकको संख्या पनि घट्दै गएको छ। कुनै बेला कोलको प्रयोग निकै लोकप्रिय हुने गरेको स्मरण गर्दै नगरपालिकाका वडा नम्बर 10 का उखु कृषक बताउँछन्। अनि गएर अहिले हामीले यसरी यो पुरानै मेसिनबाट उखु पेलिरहेका छौँ। अहिले आधुनिक युगको मेसिनहरू हामीलाई स्थानीय सरकारबाट उपलब्ध गराइदिए सहज हुने थियो हामी कृषकहरूलाई भन्ने आशा लागिरहेको छ। अब हेरौँ।
अहिले नगरपालिकाले यो पेसालाई व्यावसायिक र मर्यादित बनाउन लागि परेको छ। परम्परागत शैलीलाई जोगाउन विशेष कार्यक्रम लागू गर्ने तयारी नगरेको छ। कृषक दाजुभाइहरूलाई सहज गरी प्रविधिको विकास गर्नको लागि, उहाँहरूलाई प्रविधिसँग जोड्नको लागि अहिलेसम्म भइराखेका प्रविधिहरूले के कति सन्तोषजनक भएका छौँ। हामी उखु पेल्ने मेसिन दिएका छौँ, उहाँहरूले त्यसबाट पनि अलिकति सन्तोष, अलिकति हामीलाई कम भयो भन्ने पनि आएको छ। त उहाँहरूलाई अझै त्यसलाई राम्रो गराउनको लागि पनि नयाँ प्रविधियुक्त मेसिनहरू ल्याएर किसानहरूलाई सहज गराउने वातावरण हामी नगरपालिकाले गर्न खोजिरहेका छौँ। विगतमा प्रत्येक घरमा हुने विवाह, व्रतबन्ध लगायत शुभ कार्य, पुष्य 15 र माघे सङ्क्रान्ति जस्ता चाडपर्वमा बढी प्रयोग हुने खुदोको महत्त्वबारे जानकारी दिन नसक्दा व्यावसायिक उखु खेतीतर्फ कृषकको आकर्षण बढ्न सकेको छैन। तर यसको प्रवर्धन र संरक्षणका लागि चापाकोट नगरपालिकाले देखाएको चासो साँच्चै लोभलाग्दो छ। तर कृषि उत्पादनले महत्त्व पाउने हो भने यसबाट बजारको सहज उपलब्धताका साथै कृषकको आर्थिक स्तर उकास्न पनि टेवा पुग्ने कुरा निर्विवाद छ। माग्दीको अन्नपूर्ण गाउँपालिकाले खोपारा, बयली, पाउद्वार, किन्दुमा गरिएको चौरी पालनलाई पर्यटक भित्र्याउने माध्यम बनाएको छ। परम्परागत चौरी पालन आय आर्जनको साथै पाहुना भित्र्याउने माध्यम बनेको हो। त्यसमाथि चौरी महोत्सव नै आयोजना गरेर पर्यटकलाई यसको महत्त्व दर्शाउने प्रयास पनि गरिएको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 खोपारा, खयर, बयली, डाँडाखर्क लगायत बराह शिखर हिमालको फेदीमा बुकीमा 3वटा फर्मले 400 बढी चौरी पालेका छन्। म्याग्दीमा यो ठाउँमा मात्र चौरी पालन हुने गर्दछ। सामाजिक अभियन्ता डाक्टर महावीर पुनको अगुवाईमा पाउद्वार मावि र हिमाञ्चल माविको निजी स्रोतका शिक्षकको तलब भत्ता जुटाउन विक्रमसम्म 2058 देखि खोपारा क्षेत्रमा व्यावसायिक चौरी पालन गरिएको हो। परम्परागत चौरी पालनलाई पर्यटन र गाउँलेको आय आर्जनमा सुधारसँग जोड्ने प्रयास गरिएको छ। नागीको जुन संयुक्त आय लगानी र आयोजनामा व्यवस्थापनमा हाम्रो अन्नपूर्ण खोपरामा चौरीको पालन भइरहेको छ र यसै कार्यक्रमले खोपरामा प्रशस्तै मात्रामा हाम्रो गाउँठाउँको सब प्रशस्त मात्रामा चौरीको खुन खानेदेखि लिएर यहाँको खोपरामा हेर्ने पर्यटनहरू एकदम यो कार्यक्रमले एकदम पर्यटनहरू भित्र सफल भएको छ। पर्यटक आकर्षित गर्न राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयको सहयोगमा चौरी स्रोत संरक्षण तथा प्रवर्धन समिति पाउद्वारको आयोजनामा फागुन 5 देखि 10 सम्म प्रथम चौरी महोत्सव समेत सञ्चालन गरिएको छ। चौरी संरक्षण, चौरीका उत्पादनको बजारीकरण, चौरीको महत्त्व र स्थानीय पर्यटकीय स्थलको प्रचार प्रसार गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको लागि र यहाँको चौरीको संरक्षणको लागि र यहाँको जनताहरूलाई चौरी सम्बन्धी जानकारी दिनको लागि हामीले यो कार्यक्रम गरेको छ र अरू यहाँको वस्तुगत विषयहरू सबै जनताको सामुन्ने हामीले प्रस्तुत गर्नको लागि यो चौरी महोत्सव कार्यक्रम यो 2077 सालमा हामीले गर्ने। लेकका चरण क्षेत्रमा हिउँ परेपछि पाउद्वार गाउँको नजिकै लरेनीमा झारिएका चौरी अवलोकनका लागि स्थानीयले पाहुना बोलाएका छन्। महोत्सवमा कृषक र विज्ञबीज चौरीको महत्त्व, समस्या, व्यावसायिक सम्भावना र कृषकको आवश्यकताका विषयमा छलफल आयोजना गरिएको छ। स्थानीय मगर संस्कृतिमा आधारित पुर्ख्यौली, सोरठी, कौरा, मादले, मारुनी गीत र नृत्य महोत्सवको आकर्षण बनेको छ। राख्छौँ यसमा एउटा चाहिँ पशु प्रजननका कुराहरू, जसमा चाहिँ हामीले 3वटा चौरी को भाले वितरण गरिसक्यौँ र त्यसपछि हाम्रो चौरीको आहारको कुराहरू लिन्छौँ र तेस्रोमा हाम्रो चौरीको स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले विभिन्न किसिमका रोगहरूको खोपहरू र उपचारको लागि औषधिहरू उपलब्ध गराउँछौँ भने त्यसपछि चौथो कुरा चाहिँ हामीले के भने बजार प्रवर्धन कार्यक्रम र चौरीबाट उत्पादन भएको चिजहरूको प्रचार प्रसार गर्ने र यसको बजार प्रवर्धनको कार्यक्रमहरू मेजर चाहिँ हामीले पशुपालनको 4वटा कम्पोनेन्ट चाहिँ जुन हामीले 4वटा पिलर भन्छौँ त्यो 4वटा पिलरमा हामीले काम गर्दैछौँ। प्राकृतिक हिसाबले सुन्दर क्षेत्रमा पालिएका चौरी र भेडा गोठले पर्यटक आकर्षित गराउँदै गएको छ। पशु बिमाको सुविधामा पहुँच विस्तारसँगै चौरीको नस्ल, गोठ सुधार, व्यावसायिक उत्पादनको विविधीकरण र बजारीकरणमा जोड दिनुपर्ने आवश्यकता छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले भित्र्याएका प्रविधिले सेवा लिन कतिको सहज भएको छ भनेर ताप्लेजुङ र सिन्धुपाल्चोकवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
यो गाउँपालिकामा नयाँ प्रविधिहरूको बारेमा होइन अब गाउँमा अब जानकारी हुनेलाई त जानकारी छँदैछ, तर जानकारी नहुने मान्छेहरू चाहिँ यथेष्ट अथवा लगभग अब 90% नै अब त्यस्तो अब जनताहरू छ होइन। अब उनीहरूलाई चाहिँ अब के आयो अब त्यो थाहै हुँदैन। अब यो चल्दा त अब सबै चिज अब राम्रो हुन्थ्यो। अब यसमा कुनै पनि काम गर्नलाई, वडाका काम गर्नलाई बाहिर रहेका मान्छेहरूको चाहिँ कागजहरू बनाउन विभिन्न किसिमका चाहिँ अब सेवा सुविधा जुन प्रशासनले गर्ने, अब विदेशका कुराहरू समाचार पाउनेदेखि लिएर अब जुन छन् नि आवश्यक इमर्जेन्सी खबरहरू पाउन सकिन्छ। स्थानीय तहमा उपकरणहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन हुनुपर्छ, तर ताप्लेजुङ जस्तो विकट भूगोल भएको यो ठाउँमा चाहिँ मजाले सञ्चालन हुन सकिरहेको देखिँदैन। अब यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने र नागरिकलाई कसरी चुस्त सेवा प्रवाह गर्ने भन्नेतर्फ चाहिँ स्थानीय तहको पालिकाहरूको ध्यान जानुपर्छ जस्तो लाग्छ सर। जब चाहिँ यो स्थानीय चुनावमा चाहिँ जुन दलहरूले चाहिँ जुन एउटा घोषणापत्र तयार गरेका थिए, त्यो घोषणापत्रमा चाहिँ सबै आम जनताहरूलाई सुविधा, पहुँच, खानेपानी, स्वास्थ्य, शिक्षा सबै कुराको पहुँच पुग्ने, मोबाइलको इन्टरनेटकोदेखि लिएर सबै कुरा पहुँच पुग्ने घोषणापत्र भए तापनि अहिले चाहिँ यो 4 वर्षसम्म पनि स्थानीय सरकारले चाहिँ हामीहरूलाई, जनताहरूलाई अहिलेसम्म त्यस्तो सुविधा दिन सकेको छैन। खानेपानी लगायतका विभिन्न योजनाहरूमा आधुनिक ढङ्गका विद्युतीय सिस्टमका प्रणालीहरू चाहिँ कहीँ पनि नदेखिएको र आधुनिक नभएको हुनाले यसलाई चाहिँ स्थानीय तहले चाहिँ नयाँ ढङ्गले प्रयोगमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहना छ र त्यसपछि यसमा प्रविधि मैती पनि भएको कहीँ पनि देखिएको छैन हैन। अब सोलरको कुरा छ, बत्ती कहिलेकाहीँ 2 दिन 3 दिन बत्ती गइरहेको हुन्छ, कमाउनु सोलर। अब टेलिभिजन रेडियो हेर्ने कुरा त अब त्यो कुरा जाओ, बत्ती बाल्ने कुरा पनि सोलर मार्फत छैन। अब अहिले त अब गाउँ मोमबत्ती पनि पाउन छोडेको छ, त्यो उहाँले यो समस्या छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नुवाकोटको शिवपुरी गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन, नयाँ भवनबाट सेवा लिन पाउँदा स्थानीय पनि खुसी। उत्पादनमुखी कार्यक्रममा गाउँपालिकाको जोड। कोलबाट खुँदो निकाल्ने प्रविधि जोगाउँदै स्याङ्जाका चापाकोटवासी, पेशालाई व्यावसायिक र मर्यादित बनाउन नगरपालिका पनि सक्रिय बन्दै। माग्दीको अन्नपूर्ण गाउँपालिका चौरी देखाएर पर्यटक लोभ्याउँदै, महोत्सव सञ्चालन गरेर पर्यटक भित्र्याइँदै, पर्यटनबाट आय आर्जन सुधार्ने प्रयास हुँदै। उदयपुरको त्रियुगा नगरपालिकाको ग्रामीण भेगमा पनि स्वास्थ्यको पहुँच। आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि उपचार पाउन निश्चित हुँदा स्थानीय पनि हर्षित। र बैतडीको पाटन नगरपालिकामा दुर्घटना बिमा लागू, नगरवासीलाई जोखिम बेहोर्न सहज हुने विश्वास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। उदयपुरको त्रियुगा नगरपालिकाले आर्थिक वर्ष 2076-77मा जारी गरेको नीति तथा कार्यक्रममा सबै वडामा स्वास्थ्य चौकी निर्माण गर्ने महत्वाकांक्षी कार्यक्रम समावेश भएको थियो। धेरैले यो कार्यक्रम लागू हुनेमा शंका गरिरहेका थिए, तर नगरपालिकाले हरेक क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले अहिले स्वास्थ्य चौकी निर्माणलाई
तीव्रता दिएको छ। नगरपालिकाले स्वास्थ्यमा जनताको पहुँच पुर्याउन धम्माधम दुर्गम तथा ग्रामीण भेगमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गरी सेवा दिन थालेको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। उदयपुरको त्रियुगा नगरपालिकाले 16वटै वडामा आधारभूत स्वास्थ्य सेवाको विस्तार गर्ने योजना अनुरूप सबै वडा तथा गाउँमा आधारभूत स्वास्थ्य सेवा दिन थालेको छ। भौगोलिक हिसाबले कतिपय वडा ठूलो र विकट भएकाले त्यस्ता वडामा 3वटासम्म आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइएको छ। त्रियुगा नगरपालिकामा 6वटा स्वास्थ्य चौकी रहेकोमा त्यसले मात्र सेवा दिन नसक्ने भएपछि निर्वाचित जनप्रतिनिधिले कम्तीमा 30 मिनटको दूरीमा जनताले आधारभूत स्वास्थ्य सेवा पाउन सकुन् भनी थप 14वटा आधारभूत स्वास्थ्य केन्द्र थपेर अहिले 20वटा पुर्याइएको छ। नगरपालिकाले वडा नम्बर 16 जाँतेमा आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि स्थानीय हर्षित भएका छन्। सदरमुकाम नजिकै भए पनि दुर्गम जस्तै रहेको जाँतेका स्थानीय आधारभूत स्वास्थ्य सेवा लिन 3 घण्टाको पैदलमा बाटो तय गरेर चिलाउने भर्याङ जाने गरेका थिए। तर अब गाउँमा नै सेवा पाउने भएपछि उनीहरू खुसी छन्। मान्छेहरूले अब जस्तै डेलिभरी केसहरू सामान्य चटपटकको समस्याहरू आयो भनेदेखि कि चाहिँ हामी जिल्ला जानु पर्थ्यो, जिल्ला हस्पिटल। अनि अहिले चाहिँ अब यहाँको जनताहरूलाई धेरै नै अब राहत पुग्ने, जस्तै महिलाहरूलाई लगायत अब अन्य सरसुविधाहरू चाहिँ यहाँबाट सहज रूपमा उपलब्ध हुने चाहिँ अपेक्षा गरिएको छ। अब हामीलाई स्वास्थ्य चौकी जानुलाई 1-1.5 घन्टा लाग्थ्यो हैन। बिरामी हुँदाखेरि यताउति बच्चा आफू हुँदा पनि जानु पर्थ्यो। अहिले जे होस् नजिकै भयो, एकदमै खुसी लागेको छ। नगरपालिकाका नगर प्रमुख बलदेव चौधरीले नगरपालिका भौगोलिक रूपमा धेरै विकट रहेको बताउँदै सीमित साधन स्रोत परिचालन गरी जनताको आधारभूत आवश्यकता पूरा गर्न कम्मर कसेर लागेको बताउँछन्। त्यस ठाउँमा हामी कामको सुरुवात थालनी गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यहाँ सम्पूर्ण वडा नम्बर 16 त्यसै पनि जाँते सिद्धिरेखालाई एक ठाउँको समग्र विकासको लागि त्रियुगा नगरपालिकाले ध्यान दिएको र यसमा कामलाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जातिमा निर्माण गरिएको आधारभूत स्वास्थ्य केन्द्रले 450 जनालाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य लिएको छ। तत्काललाई आधारभूत स्वास्थ्य केन्द्रमा 1 जना हेल्थ असिस्टेन्ट र 1 जना नर्स नियुक्त गरिएको छ। स्थानीय जनप्रतिनिधिहरू निर्वाचित हुँदाखेरि हामीले आफ्नो घोषणा पत्र र प्रतिबद्धता साथ सबै क्षेत्रहरूमा आधारभूत स्वास्थ्य सेवाहरू विस्तार गर्ने भन्ने प्रतिबद्धताका साथ हामीले यो आज कार्यक्रम गर्न पाउँदा धेरै खुसी र हौसला पनि प्रदान गरेको छ। स्वास्थ्य संस्था बलियो हुन सके मात्र जनताले स्वास्थ्य सेवा पाउन सक्ने भन्दै नगरपालिकाले शहरी स्वास्थ्य केन्द्र 6वटा र आधारभूत स्वास्थ्य केन्द्र 8वटाको भौतिक संरचना धमाधम निर्माण गरिरहेको छ। भवन निर्माण सम्पन्न भइसकेपछि गुणस्तरीय सेवा उपलब्ध गराउन सहज हुने भएकाले धमाधम भवन निर्माणमा नगरपालिका पनि जुटेको छ। सरकारले सामाजिक स्वास्थ्य विकास समिति मार्फत ल्याएको स्वास्थ्य बीमा कार्यक्रम बैतडीमा प्रभावकारी बन्दै गएको छ। सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले तुलनात्मक रूपमा बीमा कार्यक्रम प्रभावकारी बनेको जनाएको छ। भौगोलिक कठिनाई, गरिबी, नागरिकको चेतना स्तर लगायतका चुनौतीका बावजुद पनि बीमा कार्यक्रममा नागरिकको आकर्षण देखिएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको पाटन नगरपालिकाले दुर्घटना बीमा कार्यक्रम लागू गरेको छ। खास गरी पाटन नगरपालिकाभित्र कुनै पनि दुर्घटना भएमा 5 लाख रकम बीमा मार्फत प्राप्त हुने गर्दछ। यसैगरी भारत जाने व्यक्तिको समेत नगरपालिकाले दुर्घटना बीमा गरिदिने गरेको छ। यस योजना अन्तर्गत पाटन नगरपालिकाले नगरभित्रको दुर्घटनामा बीमाका लागि वार्षिक 1,59,000 रकम नेपाल बीमा बोर्डलाई बुझाउने गरेको छ। भारत जानेका लागि स्थानीय सहकारी संस्थासँगको समन्वयमा बीमा गरिदिने गरेको छ। यो कार्यक्रमले नगरवासीलाई जोखिम बिहोर्न सहज हुने विश्वास लिएको छ। फाइदा भोलि छोराछोरीहरूलाई त्यो लास ल्याउनलाई यताउति सबै खर्चलाई भोलि गरिब परिस्थिति भए अवस्था भए हुनाले उनीहरूको केही न केही राहत हुने भए हुनाले यो नगरपालिकाले धेरै राम्रो काम गरिदिएको छ। नगरपालिकाले नगरभित्रको दुर्घटनाका बीमाका लागि भने कुनै पनि बिमितको नाममा बीमा गर्ने भने होइन, तर कोही पनि पाटन नगरवासीको दुर्घटनामा मृत्यु भएमा 5 लाख बीमा बापत पाउने गर्दछ। बिमितमा दुर्घटनाका मृतक परिवारलाई नगरपालिकाका तर्फबाट 5 लाख रकम राहत दिने भएकाले अहिले नगरपालिकाले दुर्घटना बीमा गरेको हो। यो कार्यक्रमको प्रशंसा भइरहेको छ भने बीमा रकम अझै बढाउनु पर्ने र नगरभित्र मात्रै नभई अन्यत्र पनि दुर्घटनामा मृत्यु भए बीमा रकम पाउनुपर्ने स्थानीयको माग छ। र पाटन नगरपालिकाले वैदेशिक रोजगारमा रहेका व्यक्तिहरू दुर्घटना भएमा अथवा नगरपालिकाभित्र सहरी दुर्घटना भएमा
जुन यो बिमा उपलब्ध गराउने भन्ने निर्णय गरेको छ त्यो सराहनीय हो र बिमा कम्पनी मा जुन त्यो बिमितका तर्फबाट पाटन नगरपालिकाले बेहोर्ने जुन रकम छ त्यो रकममा अझ वृद्धि गरिनुपर्छ र अझ यसको दायरा फराकिलो गरिनुपर्छ जस्तो मलाई लाग्छ। पाटन नगरपालिकाले बिमामा गरेको लगानी खेर नजाने देखिन्छ। यसअघि दुर्घटनामा कसैको मृत्यु भएको खण्डमा राहत बापत बढी रकम खर्च हुने गरेकोमा बिमा गरिदिएकाले कम लगानीमै ढुक्क हुन सक्ने अवस्था आएको छ। यसरी बिमा गरिदिँदा राहत दिनुपर्ने रकममा हुने नगरपालिकाको बढी लगानी भने जोगिने देखिन्छ। यसको खासमा हाम्रो के हो भन्दाखेरि पाटन नगरपालिकाभित्र कोही सडक दुर्घटना भयो अथवा चाहिँ अरू दुर्घटनाले चाहिँ ज्यान चाहिँ गुमाउनु पर्यो भने पाटन नगरपालिकाले चाहिँ क्षतिपूर्ति बापत चाहिँ झन्डै 5 लाख रुपियाँ तिर्नुपर्ने वर्तमान परिस्थितिमा हामीले चाहिँ बिमा गऱ्यो भने हाम्रो पालिकाभित्र चाहिँ पहिलो नम्बरमा त उहाँहरूले क्षतिपूर्ति पाउने भयो। दोस्रो कुरा जो भारतमा गएका जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पनि विभिन्न प्रकारले चाहिँ भारतमा चाहिँ दुर्घटना भएको अवस्था छ र अन्तिम चरणमा उहाँहरूको दुर्घटना भइसकेपछि पनि आउने भनेको पालिकामा नै पालिकाले चाहिँ यसलाई एउटा महत्त्वका साथ अगाडि बढाएको कार्यक्रम हो। स्थानीय तहले आफ्ना नगरवासीको यसरी जोखिम व्यवस्थापनमा ध्यान दिनु सकारात्मक पक्ष छ। स्थानीय तहले बिमा गरिदिएका कारण जोखिम टार्न सम्भव हुने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ पाल्पाको पूर्व खोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानु प्रसाद पनेरू। उहाँसँग पालिकाले गरेका काम र कर्मचारी संयन्त्रको परिचालन र व्यवस्थापनका विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे गाउँपालिकाको कर्मचारी तन्त्रलाई हाँकेर बसिरहनु भएको तपाईलाई 3 वर्षमा कार्य सम्पादन गर्न कतिको सहज भयो बताइदिनुस् न। मलाई के लाग्छ भन्दा अहिले नेपालको निजामती सेवाले आफ्नो क्षमता विकास गर्ने थालो भनेको स्थानीय तह हो जस्तो मैले महसुस गरेको छु। किन भन्दा सुरुमा हामीले काम गर्न म्यान पावरको हिसाबले कर्मचारीहरू आउन नमान्ने अनि त्यहाँ भएको गाउँका तत्कालीन गाविसका सचिवज्यूहरू लगायत 1-2 जना कर्मचारी नियुक्ति गरेर हामीले चाहिँ कार्य सञ्चालन गरियो। अहिले मलाई त्यस्तो लाग्दैन कि अब पालिकामा कर्मचारी व्यवस्थापनको हिसाबले पालिका त्यति कमजोर जस्तो लाग्दैन मेरो हिसाबमा। सर, हरेक स्थानीय तहमा नागरिक कर्मचारीले दिने सुविधालाई रुचाइएको पाइँदैन। तर मलाई सोध्न मन लाग्यो, तपाईले नेतृत्व गरिरहेको पालिकामा भने त्यस किसिमको गुनासो चाहिँ आएको छ कि छैन भनिदिनुस् न। मलाई लाग्दैन त्यस्तो। मैले 2 वर्ष 3 आर्थिक वर्ष पहिला तिनाउ गाउँपालिकामा मैले 3 आर्थिक वर्ष काम गरेर आएँ। त्यहाँ पनि कर्मचारी प्रशासन चाहिँ नि मसँग त्यहाँको जुन मेरो मेन पावर थियो उनीहरू खुसी नै थिए। किनभने मैले नेतृत्व गरेको भनेको डेमोक्रेसी शैलीको चाहिँ नेतृत्व मैले गर्ने गर्छु। किन भन्दा म कार्यालय प्रमुख मैले भनेको हुनुपर्छ भन्ने मेरो मान्यता हुँदैन। हजुर, म अर्को विषयमा जान चाहे सर। गाउँपालिकाको सिलुवा स्वस्थ चौकीमा जनस्वास्थ्य प्रयोगशालाको उद्घाटन पनि गरिएको छ। यी बाहेक अन्य कार्यक्रम पनि गाउँपालिकाले ल्याएको होला। त्यसलाई नागरिक स्तरमा अपनत्व महसुस गराउने गरी चाहिँ कर्मचारी परिचालन कसरी गर्ने योजना बनाउनु भएको छ त अलिकति भनिदिनुस् न। हामीले त के गरेका छौँ भने जस्तो अहिले एउटा नयाँ परिपाटी पनि आएको छ। हामी चाहिँ मन्त्रालयले चाहिँ गरेका नीति निर्देशनहरूलाई पनि हामीले पालन गर्दै आएका छौँ। हजुर, अब हामीले बुझाउनु पर्ने एउटा साथीहरूलाई एकदम नजिक रहेर उहाँहरूलाई बुझाउनु पर्ने वातावरण के हो त भन्दा हामी जनताको नोकर हौँ। हामी सिभिल सर्भेन्ट भएको हुनाले हाम्रो पहिलो नम्बरमा हामीले जनताको सेवालाई नै शिरधार्य गरेर हामीले चाहिँ सेवा प्रवाह गर्नुपर्छ। यसमा दायाँ बायाँ गर्ने भन्ने विषय रहँदैन। किन भन्दा कर्मचारी भएर आइसकेपछि मैले जनताको सेवा गर्दिनँ अथवा त्यसमा शर्त राख्ने भन्ने विषय त उठ्दैन जस्तो लाग्छ मलाई। धेरै ठाउँमा त तर यो कर्मचारीले यस्तो कामै ढिलो गरिदिन्छन् यताउता भनेर धेरै गुनासो पनि सुन्ने गरिन्छ नि त सर। यो त सरकार गठन भइसकेपछि उसले के गर्नुपर्ने हो त भन्ने कुराहरू जुन संविधानमा उल्लेख छन्, आन्तरिक सरकार के अरे स्थानीय सरकार सञ्चालन ऐनमा जुन व्यवस्था गरिएको छ त्यसलाई अभ्यासमा ल्याउनुको निमित्त अब पालिकाले कानुन बनाउनु पर्यो, ऐन कानुन कार्यविधिहरू निर्देशिकाहरू बनाउनु पर्यो। त्यसपछि गएर ती कानुनमा भएका अप्ठ्याराहरूलाई व्यवहारिकतामा कसरी लैजाने हो भन्ने खालका कुराहरू भए ती कुराहरूले गर्दाखेरि
सबै कुराले अब कार्य सम्पादन गर्ने थलोको समेत यथोचित व्यवस्था नभइसकेको हुनसक्छ। हजुर, मैले योसँग यहाँलाई सोध्न चाहे स्थानीय सरकारसँग काम गर्न चाहिँ कतिको सहज हुँदो रहेछ त भनिदिनुहोस् न। त्यो त महसुस गर्ने विषय हो। मैले त्यसलाई के भन्छु भन्दा हामी जब चुनौतीसँग हामी सामना गर्न पछाडि फर्किन्छौँ, पछाडि पर्छौँ भने हामीले क्षमता विकास गर्न सक्दैनौँ। त्यस कारणले चुनौतीलाई अवसरको रूपमा लिन सकियो भने यसलाई अप्ठ्यारो हुँदैन। किनभने हस् त सर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मलाई एउटा मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। नुवाकोटको शिवपुरी गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन, नयाँ भवनबाट सेवा लिन पाउँदा स्थानीय पनि खुसी। उत्पादनमुखी कार्यक्रममा गाउँपालिकाको जोड। कोलबाट खुँदो निकाल्ने प्रविधि जोगाउँदै स्याङ्जाका चापाकोटवासी। पेशालाई व्यावसायिक र मर्यादित बनाउन नगरपालिका पनि सक्रिय बन्दै। माग्दीको अन्नपूर्ण गाउँपालिका चौरी देखाएर पर्यटक लोभ्याउँदै। महोत्सव सञ्चालन गरेर पर्यटक भित्र्याइँदै। पर्यटनबाट आय आर्जन सुधार्ने प्रयास हुँदै। उदयपुरको त्रियुगा नगरपालिकाको ग्रामीण भेगमा पनि स्वास्थ्यको पहुँच। आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि उपचार पाउन निश्चित हुँदा स्थानीय पनि हर्षित। र बैतडीको पाटन नगरपालिकामा दुर्घटना बीमा लागू। नगरवासीलाई जोखिम बेहोर्न सहज हुने विश्वास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। दूध उत्पादन वृद्धि गर्दै रूपन्देही जिल्लालाई नै दूधको पकेट क्षेत्र बनाउने गरी लुम्बिनी प्रदेश सरकारले योजना सार्वजनिक गरेको छ। 100 किसानलाई लक्षित गर्दै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रूपन्देहीले मर्चुवार क्षेत्रमा दूध उत्पादन कार्यक्रम सुरु गरेको छ। बनगाई मर्चुवार रोड करिडोर आसपासका 100 किसानलाई लक्षित गरी कार्यक्रम सुरु गरिएको हो। यो आयोजना 3 वर्षसम्म सञ्चालन हुने योजना बनाइएको छ। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। पशु सेवा विज्ञ केन्द्रको 50 लाख अनुदान तथा किसानको 50,25,000 लागतमा आयोजना सञ्चालन भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले काम सुरु गरेको छ। पहिलो वर्ष गोठ निर्माण तथा सुधार गर्ने, घाँसको बिउ तथा बेर्ना वितरण, परजीवी नियन्त्रण गर्ने, औषधि उपचार, भिटामिन तथा खनिजको व्यवस्था, इलेक्ट्रिक च्याफ कटर लगायतमा अनुदान दिने योजना केन्द्रले बनाएको छ। यो कार्यक्रम यही आर्थिक वर्षदेखि हामीले बनगाई मर्चुवार रोड कोरिडोरलाई मानेर रोडको छेउछाउमा 5 किलोमिटरको दूरीलाई कभर गरेर 100 जना लाभान्वित किसानहरूलाई समेटेर हामीले दूध उत्पादनका कार्यक्रमहरू लान्छौँ र यो कार्यक्रम हामीले आगामी 3 वर्षसम्म सञ्चालन गर्छौँ, जसले गर्दा आगामी दिनमा मर्चुवारलाई पनि दूध उत्पादन क्षेत्रको रूपमा हामीले अगाडि बढाउन सकिन्छ। रूपन्देहीको कोटाहिमाई गाउँपालिकामा कार्यक्रम सञ्चालन गरी लुम्बिनी प्रदेशका कृषि मन्त्री आरती पौडेलले मर्चुवा मार्ग लक्षित दूध उत्पादन कार्यक्रमको शुभारम्भ गरेकी हुन्। मर्चुवार क्षेत्रका अधिकांश नागरिकको मुख्य पेशा कृषि र पशुपालन हो। निर्वाहमुखी पशुपालन गर्दै आएका किसानहरूलाई व्यावसायिक बनाउन प्रदेश सरकारले कार्यक्रम सुरु गरेको जनाएको छ। दूध उत्पादनमा सघाउने र बिक्री वितरणमा समेत उहाँहरूको चाहिँ दूधलाई
सङ्कलन गरेर बेच्ने ठाउँको समेत व्यवस्था गर्ने गरी हामी मर्चवार मार्गलक्षित दुध उत्पादन कार्यक्रम अगाडि बढाइरहेका छौँ। यो क्षेत्रमा बहुसङ्ख्यक यादवहरू हैन गाई भैँसी पालिरहेको समुदायहरू हुनुहुन्छ। उहाँहरूको पुर्ख्यौली पेसा वर्षौँदेखि गाई भैँसी पाल्नुभएको छ, तर त्योबाट फाइदा लिन सक्नु भएको छैन। त्यसलाई चाहिँ फाइदा मुनाफामुखी बनाउने उद्देश्यका साथ हामी जोडिएका छौँ यो क्षेत्रमा। कार्यक्रम सञ्चालन गर्न किसानले सञ्चालक समिति बनाएका छन्। आधुनिक तरिकाले पशुपालन गर्न पशु चिकित्सकले तालिम दिने, व्यवसाय विस्तार गर्न अनुदान पनि पाइने भएकाले किसान उत्साहित बनेका छन्। अहिले मर्चवार क्षेत्रमा उत्पादन भएको दूध भैरहवा तथा भारतको नौतनहवा क्षेत्रमा बिक्री हुँदै आएको छ। मुख्य पेसा कृषि पशुपालन भएका नागरिकहरूले पनि काम चलाउ तरिकाले काम गरिरहेका छन्। अहिले त 4वटा छन्, अनुदान आएपछि अझ 4वटा 5वटा थप्ने हो। अनि थपिसकेपछि भैँसीको सङ्ख्या बढेपछि अब हाम्रो दुधको पनि उत्पादन बढ्छ। दूध उत्पादन बढ्दै गएपछि दोस्रो वर्षदेखि डेरी सञ्चालनमा अनुदान, चिस्यान केन्द्र स्थापना, बजारीकरणमा सहयोग गर्ने कार्यक्रम छ। एआई सेन्टर स्थापना, घाँस स्रोत केन्द्र स्थापना, मिल्क क्यान र काउम्याट खरिद लगायतमा अनुदान दिइनेछ। पशु प्राविधिकको सहकार्यमा किसानलाई प्राविधिक ज्ञान र आधुनिक तरिका सिकाई मर्चवार क्षेत्रलाई दुधको पकेट क्षेत्रका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। आन्तरिक महोत्तरीको गौशाला नगरपालिकाका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकले उपप्रमुख आशा लामालाई बुझाए ज्ञापन पत्र। आफ्ना माग सम्बोधन गर्न शिक्षकको माग। बेरोजगारको लगत सङ्कलन गर्दै खोटाङको ऐसेलु खर्क गाउँपालिका। रोजगारीमा संलग्न हुन चाहने 18 देखि 59 वर्ष उमेर समूहका बेरोजगारले पालिकामा सूचीकृत हुनुपर्ने। हिमपातका कारण 15 पुसदेखि बन्द ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 7 को महेन्द्र आधारभूत विद्यालयको पठन पाठन सुरु। पहिलो दिन नै विद्यालयमा विद्यार्थी र शिक्षकको उल्लेख्य सहभागिता। रोल्पाको सुनसहरी गाउँपालिकाद्वारा कृषकलाई ओखरको बिरुवा वितरण। वडा कार्यालयको सिफारिसमा गरिब विपन्न परिवारलाई बिरुवा वितरण। सुनसरीको इटहरी उपमहानगरपालिका 8 को वडा कार्यालय भवन निर्माण गरिने। नगर प्रमुख द्वारिकलाल चौधरीले गरे भवनको शिलान्यास। मकवानपुरको राक्सिराङ गाउँपालिकाद्वारा स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक तयार। आगामी शैक्षिक सत्रदेखि कार्यान्वयनमा ल्याउने। स्याङ्जाको पुतली बजार नगरपालिकाको सहयोगमा माले बगरमा पालिका स्तरीय भलिबल प्रतियोगिता सुरु। प्रतियोगिता 13 फागुनसम्म चल्ने। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 का कृषकले पालेको कुखुरामा देखियो बर्ड फ्लू। 381 पन्छी नष्ट। पर्वतको फलेवास नगरपालिकामा श्रमिक कल्याणकारी कोष तथा नागरिक पेन्सन योजना कार्यक्रम सुरु। नगरपालिका र नागरिक लगानी कोषबीच समझदारी पत्रमा हस्ताक्षर। ठेक्का लागेको 1 वर्षपछि म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको घारखोलामा पुल निर्माण सुरु। पुल बन्ने भएपछि स्थानीय दङ्ग। काभ्रेको मण्डनदेउपुर नगरपालिकामा वडा स्तरीय महिला कानुन साक्षरता तालिम सुरु। तालिममा महिलाको उल्लेख्य सहभागिता। तनहुको व्यास नगरपालिकाद्वारा गौरव पन्थलाई नगरपालिकाको नगर युवा परिषदको कार्यकारी उपाध्यक्षमा मनोनयन। अब युवाका क्षेत्रमा अझ काम अघि बढ्ने। ललितपुरको पाटन ढोकामा सञ्चालन हुँदै आएको बस पार्कलाई ललितपुर महानगरपालिकाले हटायो। एकै समय बढीमा 2वटा बस मात्र राख्न पाइने। बझाङको सुरमा गाउँपालिकामा खानेपानी निर्माणका 2 योजनाको ठेक्का खरिद ऐन विपरीत वितरण गरिएको खुलासा। स्थानीयले प्रशासन तथा सार्वजनिक खरिद अनुगमन कार्यालय रुम्बा पक्राउ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। नुवाकोटको शिवपुरी गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन। नयाँ भवनबाट सेवा लिन पाउँदा स्थानीय पनि खुसी। उत्पादनमुखी कार्यक्रममा गाउँपालिकाको जोड। कोलबाट खुँदो निकाल्ने प्रविधि जोगाउँदै स्याङ्जाका चापाकोटवासी। पेसालाई व्यावसायिक र मर्यादित बनाउन नगरपालिका पनि सक्रिय बन्दै।
मागदीको अन्नपूर्ण गाउँपालिका चौरी देखाएर पर्यटक लोभ्याउँदै महोत्सव सञ्चालन गरेर पर्यटक भित्र्याइँदै पर्यटनबाट आय आर्जन सुधार्ने प्रयास हुँदै। उदयपुरको त्रियुगा नगरपालिकाको ग्रामीण भेगमा पनि स्वास्थ्यको पहुँच। आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि उपचार पाउन निश्चित हुँदा स्थानीय पनि हर्षित। र बैतडीको पाटन नगरपालिकामा दुर्घटना बीमा लागू। नगरवासीलाई जोखिम बेहोर्न सहज हुने विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार गठन भएसँगै उनीहरूको मुख्य ध्येय नै कृषकको आर्थिक उपार्जन बढाउनु भएको छ। विभिन्न कार्यक्रम लागू गरेर सुरुमा आफ्नो स्थानीय तहलाई कृषि र उत्पादनमा आत्मनिर्भर बनाउने नै मुख्य योजना बन्दै आएको छ, जसका लागि सरकारका विभिन्न योजनालाई अघि सार्दै त्यसमा कृषकलाई सहभागी गराएर अनुदानदेखि विभिन्न आर्थिक सहयोग गर्ने होड चलेको छ। यस्तै सहयोगबाट झापाको 12 गाउँपालिकाका कृषक पनि लाभान्वित हुन थालेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। सरकारी क्षेत्रबाट कृषिमा अनुदान र अन्य सहयोग हुन थालेपछि झापाका किसानहरूमा खुसी छाएको छ। रोजगारीको सिलसिलामा विदेश गएका युवा स्वदेशमै फर्किएर कृषिमा लागिरहँदा तिनै तहका सरकारबाट खासै सहयोग नभएको गुनासो आइरहँदा झापा 12 गाउँपालिकाका किसान भने हर्षित छन्। साउदी, कतार, दुबईमा जाने 30-40 हजार कमाउनुको लागि चाहिँ त्यहाँ जानुपर्ने अवस्था रहेन। त्यसले गर्दाखेरि अब कोला खेतीमा लागौँ भनेर म पनि यहाँको सदस्य दुर्गामाता कोला खेती समूहको सदस्य बनेको छु र यसमा चाहिँ हाम्रो कृषि सेवा ज्ञान केन्द्रले पनि माथिबाट पनि प्रधानमन्त्री कृषि कार्यक्रमले पनि अनुदानहरू दिइरहेको छ र हामीलाई एकदमै प्रोत्साहन दिएको छ। र अहिले देख्न सक्नुहुन्छ हामीले कोलाहरू यो चाहिँ 2 घडी काटिसक्यौँ। अहिले यस्तो राम्रो कोलाहरू भइरहेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र झापाले केरा खेती ब्लक विकास कार्यक्रम मार्फत कृषकलाई कृषि सामग्री वितरण गरेको छ। ज्ञान केन्द्रले झापाको 12 गाउँपालिका 32 बिघाका कृषकलाई कृषि सामग्री प्रदान गरेको हो, जसबाट किसानले प्रत्यक्ष लाभ लिएका छन्। र यो सञ्चालन गर्दै जाँदाखेरि हाम्रो नेपाल सरकारले पनि हामीलाई गत साल भनेको 35 लाख रुपियाँ अनुदान दिएको थियो। गत उहाँले भन्नुभयो कि कृषि औजारहरू, मोटर, बोरिङ, पाइप, सिँचाइ पाइप, ट्याङ्की, मलहरू सबै दिएर हामीले यो प्रोत्साहन पनि बढी नै रहेको छ। किसानले स्थापना गरेको दुर्गामाता कोला खेती तथा कृषि फर्मलाई ज्ञान केन्द्रले कृषि औजार सहितका आवश्यक सामान प्रदान गरेको हो। समूहले जिल्लाको 12 गाउँपालिका, झापा गाउँपालिका र कन्काई नगरपालिकाको 150 बढी बिघा क्षेत्रफलमा सामूहिक रूपमा केरा खेती गर्दै आएको छ। आर्थिक वर्ष 2077-78 को अनुदान कार्यक्रम अनुसार समूहका किसानलाई आवश्यक कृषि औजार वितरण गरेको हो। कृषि ज्ञान केन्द्र झापाले 13 लाख अनुदान र समूहले 9,88,000 गरी 22,88,000 को कार्यक्रम सो समूहले सञ्चालन गरेको छ। गत साल चाहिँ करिब 35 लाख रुपियाँ अनुदान लियो र यसपालि चाहिँ 13 लाख रुपियाँ छ। बजेट कोणलाई गर्दाखेरि घटेर आएकोले 13 लाख रुपियाँ दिएको छ र यसमा ब्लक सञ्चालन चाहिँ कृषि ज्ञान केन्द्रले उहाँहरूसँग एग्रिमेन्ट गरेर त्यसरी कार्यक्रम अगाडि बढाउँछ। सरकारी सहयोगले किसान केरा खेतीका लागि अझ उत्साहित भएका छन्। ज्ञान केन्द्रले किसानबाट सरकारी अनुदानको राम्ररी उपयोग गरेको पाइएको छ। यो क्षेत्रमा उत्पादित केरा झापा बाहिर पनि उल्लेख्य मात्रामा खपत भइरहेको छ। त्यहाँ अहिले मालभोग जातको केराको बढी मात्रामा खेती गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
नुवाकोटको शिवपुरी गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न भवन, नयाँ भवनबाट सेवा लिन पाउँदा स्थानीय पनि खुसी। उत्पादनमुखी कार्यक्रममा गाउँपालिकाको जोड। कोलबाट खुँदो निकाल्ने प्रविधि जोगाउँदै स्याङ्जाका चापाकोटवासी। पेशालाई व्यावसायिक र मर्यादित बनाउन नगरपालिका पनि सक्रिय बन्दै। माग्दीको अन्नपूर्ण गाउँपालिका चौरी देखाएर पर्यटक लोभ्याउँदै। महोत्सव सञ्चालन गरेर पर्यटक भित्र्याइँदै। पर्यटनबाट आय आर्जन सुधार्ने प्रयास हुँदै। उदयपुरको त्रियुगा नगरपालिकाको ग्रामीण भेगमा पनि स्वास्थ्यको पहुँच। आधारभूत स्वास्थ्य केन्द्रको सञ्चालनपछि उपचार पाउन निश्चित हुँदा स्थानीय पनि हर्षित। र बैतडीको पाटन नगरपालिकामा दुर्घटना बीमा लागू। नगरवासीलाई जोखिम बेहोर्न सहज हुने विश्वास। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।